नमस्कार। आज म कक्षा 9 को नेपाली किताबमा रहेको पाठ 8 बसन्त कोकिल शीर्षकको कविता लिएर उपस्थित भएको छु र यसमा यो बसन्त कोकिल भन्ने बित्तिकै बसन्त भन्नाले बसन्त ऋतु र कोकिल भनेको कोइली र बसन्त ऋतुको कोइली कस्तो हुन्छ भन्ने विषयमा यो कविता लेखिएको छ र यस कविताका लेखक लेखनाथ पौड्याल हुनुहुन्छ र उहाँ शास्त्रीय कविका रूपमा पनि चिरपरिचित हुनुहुन्छ र विशेष गरी संस्कृत भाषामा विज्ञता हासिल गर्नुभएका कवि लेखनाथ पौड्याल नेपालका विभिन्न स्रष्टाहरूमध्येका एक स्रष्टा हुन् र उनले लेखेका कविताहरू एकदम रसिला भरिला र शास्त्रीय छन्दहरूमा रहेका हुन्छन् र त्यस्तै यो एउटा कविता पनि के छ त बसन्त ऋतुमा कोइलीले देखाउने एउटा हाउभाउ र कोइलीमा आएको फरकपन अथवा कोइली त्यो बेलामा कति खुसी हुन्छ भन्ने प्रसङ्गमा यो कविता लेखिएको छ र यो एउटा शास्त्रीय छन्द तर वंशस्थ छन्दमा लेखिएको छ र यसमा जम्मा 12 अक्षर एउटा लाइनमा हुन्छन् र तिनै अक्षरहरूको प्रत्येक 5 अक्षरमा चाहिँ हामीले विश्राम लिएर अथवा अलिकति यसलाई वाचन गर्दाखेरि रोक्न सकिन्छ र आजको कक्षामा म यसको लय वाचन र भावार्थहरूको बारेमा सरसर्ती भन्नेछु र यो अलिकति शास्त्रीय र त्यसमा पनि बढी संस्कृतका तत्सम शब्दहरूको धेरै यसमा प्रयोग भएको छ त्यो भएको हुनाले यसमा अलिकति हामीले पढ्दै बुझ्दै र यसका शब्द अर्थहरूलाई पनि याद गर्नु पर्ने हुन्छ र म यसको सरसर्ती लय वाचन गर्छु र सबैजनाले सुन्ने है त। भरिलता वृक्ष विषेटनाटन नवीन लाखौं फूल पालुवाकन बसन्त आयो कलकण्ठको अब सुनिन्छ सारै कलकण्ठ गौरव अगाडि जो दिन बनिलुकिकन बिताउँथ्यो केवल दुःखमा दिन अहो उहीको किल हेर आज यो प्रमोदले पूर्ण महासुखी भयो प्रमोदले पूर्ण महासुखी भयो बसी बगैँचा बीच मोजमा परी नयाँ कलिला सहकार मञ्जरी चपाउँदै मस्त भएर बेसरी कुहु कुहु गर्दछ त्यो घरी घरी चलिरहेको छ सिरी सिरी हावा झुलिरहेछन् सब मन्जु पालुवा जता दियो दृष्टि उतै सुखी मन प्रमोदले पूर्ण नहोस् त्यो किन प्रमोदले पूर्ण नहोस् त्यो किन समीरले पुष्प परागको झरी लगाउँदा त्यो रसरङ्गमा परी झुलिरहेको छ शरीर बेसरी मुछेर त्यही जमा घरी घरी मुछेर त्यही रजमा घरी घरी पिएर सानन्द रसालको रस घुमाउँदै नेत्र दुबै मदालस सहस्र खोली सुरिलो गलकन घनक
घन्काउँछ त्यो सबै बन, घनक्क घन्काउँछ त्यो सबै बन। घरी घरी भुर्र उडी अलिकति, घरी घरी भुर्र उडी अलिकति। घुमेर साखान्तरमा यताउति, बडो बहाडी रसिकै बनी तहाँ। धली मली गर्दछ पालुवामा, ढली मली गर्दछ पालुवामा। चुच्चो ठड्याई कन चट्ट मञ्जरी, ठुगेर च्यापी कन देखिने गरी, ठुगेर च्यापी कन देखिने गरी। फरक्क फर्कन्छ घरी पछिल्तिर, फरक्क फर्कन्छ घरी पछिल्तिर। प्रसन्नता साथ लतारी पुच्छर, प्रसन्नता साथ लतारी पुच्छर। न शीत बाधा न त घामको डर, न शीत बाधा न त घामको डर। न बाघ नङ्गा न त वृष्टिको पीर, न बाघ नङ्गा न त वृष्टिको पीर। बसन्तको गौरवले गरिकन, बसन्तको गौरवले गरिकन। खुसी छ सारै कलकण्ठको मन, खुसी छ सारै कलकण्ठको मन। यसरी यसमा लय वाचन गर्न सकिन्छ र यसलाई अझ मिठास र अलि राम्रो तरिकाले तपाईहरुले पनि गाउन सक्नुहुन्छ र यसलाई गाउनलाई पनि कला चाहिन्छ र गला पनि चाहिन्छ। यसमा मैले सानो कोसिस गरेँ। यो भन्दा राम्रो गला र कलाले अझै तपाईले गाउन सक्नुहुन्छ। यसमा ध्यान दिनुपर्ने के हो त, प्रत्येक 5 अक्षरमा चाहिँ अलिकति विश्राम लिनुपर्ने हुन्छ। त्यसको साथै अब म यसको सरसर्ती प्रत्येक श्लोकहरू पढ्दै र यसका शब्दार्थहरू पनि बुझाउँदै जान्छु र समग्रमा यसमा के छ त, जति धेरै हरफ अथवा अनुच्छेदहरू भए पनि यसमा यसको निचोड अथवा यसले दिन खोजेको कुरा चाहिँ वसन्त ऋतुमा कसरी खुसी हुन्छ अथवा कोहीले कसरी खुसी हुन्छ। एउटा कवि जो कवि चाहिँ एउटा द्रष्टाका रूपमा अथवा हेर्ने दर्शकका रूपमा एउटा कुनै नजिकै बगैँचा, सुन्दर बगैँचाको वरिपरि जम्मा भएका छन् अथवा बगैँचाको छेउमै बसेका छन् र त्यहाँ कोइलीले चाहिँ जुन वसन्त ऋतुमा त्यो बगैँचाको वरिपरि त्यो एउटा सुन्दर वनको वरिपरि विभिन्न फूलहरू, फूलका रसहरू चुस्दै अनि एउटा वृक्षबाट अर्को वृक्षमा जाँदै त्यहाँका पालुवाहरूलाई अथवा त्यहाँका विभिन्न कलिला पालुवा मुनाहरूलाई ठुङ्दै त्यसरी चाहिँ एउटा नाच अथवा कोइलीको एउटा नृत्य, रमाइलो नृत्य, खुसीले भएको एउटा अवस्थालाई यस कवितामा उतार्न खोज्नु भएको छ। र यसको मुख्य भाव पनि के हो त, कोइलीले वसन्त ऋतुमा आएको परिवर्तन अथवा शिशिर ऋतुमा जुन किसिमको एउटा उजाड खालको वन जङ्गल हुन्थ्यो, त्यति बेला लुकेर बसेको कोइली चाहिँ जब वसन्त ऋतु सुरु हुन्छ त्यसपछि एउटा खुसी भएर निस्किएको र रमाएको प्रसङ्ग यसमा छ। यसलाई श्लोकगत रूपमा हामी सरसर्ती यसका व्याख्याहरू गर्दै जाउँ। भरी लता वृक्ष विषे टनाटन, नवीन लाखौं फूल पालुवाकन, वसन्त आयो कलकण्ठको अब, सुनिन्छ सारै कलकण्ठ गौरव। यसमा के भने त, जब चाहिँ लहराहरूमा अथवा वृक्षहरू बुटहरूमा चाहिँ टनाटन नयाँ नयाँ लाखौं हजारौं पालुवाहरू आउँछन्, त्यसपछि त्यो वसन्त आउँछ कलकण्ठको लागि। अथवा कलकण्ठ भनेको नि के हो त, कोइलीको लागि वसन्त आयो र त्यसको चाहिँ
सुनिन्छ साह्रै कलकण्ठ गौरव भनेको चाहिँ के त कलकण्ठ अथवा कोइलीको मधुर कण्ठबाट चाहिँ के सुनिन्छ त अब उसका आवाजहरू सुनिन्छ र उसका गीतहरू र उसलाई चाहिँ राम्रोसँग सुनिन सक्छ र उसमा चाहिँ के त एक किसिमको गौरव आउँछ अथवा कोकिलमा के त कोइलीमा चाहिँ के त एक किसिमको गौरव खुसीको चाहिँ आएको कुरा सुनिन्छ अथवा कोइलीको आवाजबाट त्यो सुनिन्छ भन्ने पहिलो श्लोकमा रहेको छ भने दोस्रो श्लोकमा हेरौँ अगाडि जो दिन बनिलुकिकन बिताउँथ्यो केवल दुःखमा दिन अहवै कोकिल हेर आज यो प्रमोदले पूर्ण महासुखी भयो भनेर यहाँ पनि के छ त अगाडि भनेको जुन वसन्त ऋतुभन्दा आउनु अगाडि कुन ऋतु आउँछ त शिशिर ऋतु आउँछ त्यो बेलामा चाहिँ शीत पर्छ हिउँ पर्छ तुषारो पर्छ त्यो जाडो बेलामा त्यस बेला सबै वन जङ्गलका पातहरू झर्छन् उजाड हुन्छन् हो त्यो बेला चाहिँ लुकेर बसेको कोइली के त दुःखमा दिन बिताइरहन्थ्यो भने अहिले चाहिँ हेर त ओहो कोइलीमा आज कस्तो प्रमोद खुसीले चाहिँ पूर्ण महासुखी एकदम सुखी सम्पन्न देखिएको छ भन्ने भावै के छ त दोस्रो श्लोकमा रहेको छ। त्यसै तेस्रोमा के छ त बसी बगैँचा बिच मोजमा परी नयाँ कलिला सहकार मञ्जरी चपाउँदै मस्त भएर बेसरी कुहु कुहु गर्दछ त्यो घरी घरी भन्नाले के त बगैँचाको बीचमा बसेर एकदम मोजमा भनेको आनन्द मानेर के गर्छ त प्रमोद भनेको नि आनन्द मोज भनेको नि आनन्दमा परेर ऊ चाहिँ के गर्छ त अनि मञ्जरी भनेको पालुवाहरूमा यताउता अथवा नयाँ कलिला सहकार मञ्जरी यहाँ सहकार भन्नाले के छ त यो आँपको बोट भनेको छ हो यो सिजनमा के त आँपमा पनि फुल सुन्दर फुलहरू फुलेर विभिन्न चिचिला साना फल्दै गरेको हुन्छ यस्तोमा चाहिँ खुसीले चाहिँ पालुवाहरूमा के त यताउता अथवा त्यो चपाउँदै भन्नुको मतलब के त ठुङ्दै त्यो पालुवालाई ठुङ्दै अनि मस्त भएर के गर्छ त कुहु कुहु गर्छ त्यो घरिघरि भने घरिघरि कुहु कुहु गर्दै कोइली कराएर यताउता नाचिरहन्छ खेलिरहन्छ यही भन्न खोजेको छ के त तीनटामा के त आँपका बगैँचाहरू पनि हुन्छन् अनि त्यो आँपका बगैँचामा मोजमा मस्तमा बगैँचा भित्र चाहिँ के त पालुवाहरूलाई ठुङ्दै एउटा पालुवालाई ठुङ्दै अर्को पालुवालाई ठुङ्दै ती विभिन्न अथवा आँपको सुगन्धित बास्नाहरूमा रमाएर के त त्यो कुहु कुहु गर्दछ घरिघरि भनेको चाहिँ आफ्नो गीत गाउँछ अथवा घरिघरि कराइरहन्छ भनेको चलिरहेको छ सिरी सिरी हावा झुलिरहेछन् सब मन्जु पालुवा जता दियो दृष्टि उतै सुखी मन प्रमोदले पूर्ण नहोस् त्यो किन भन्नाले के त अब यहाँ मन्जु भन्नाले चाहिँ मनोहर अथवा मनै लोभ्याउने भनिएको छ जब चाहिँ सिरी के हुन्छ त वसन्त ऋतुमा एकतिर घाम लागे पनि सिरी सिरी हावाले चल्दाखेरि अथवा त्यसमा पनि अझ एउटा बगैँचा वनको छेउमा कति आनन्ददायी हुन्छ हामीले पनि महसुस गर्न सक्छौँ हो यस्तोमा चाहिँ के त झुलिरहन्छ सबै मन्जु पालुवा भनेको चाहिँ पालुवाहरू चाहिँ सिरसिरी हावामा यताउता झुलिरहन्छ अथवा हल्लिरहन्छ त्यस्तो बेलामा चाहिँ के हुन्छ त अनि जता दृष्टि उतै सुखी मन भनेको चाहिँ त्यो बेला हेर्दा चाहिँ के त हामीलाई पनि अथवा मान्छेलाई पनि के त सुखी मन जता हेरे पनि आनन्दित हुन्छ र म पूर्ण किन नहोस् भनेपछि त्यस्तो आनन्द भएपछि कोइली चाहिँ अनि किन खुसी नहोस् त आनन्दको अन्तिम अनुभूति किन नहोस् गरोस् भन्ने भावना के त चौथो अनुच्छेदमा छ। पाँचौं अनुच्छेद अथवा श्लोकमा के छ त समीरले पुष्प परागको झरी लगाउँदा त्यो रसरङ्गमा परी झुलिरहेको छ शरीर बेसरी मुछेर त्यही रजमा घरी घरी भन्नाले यहाँ चाहिँ के त यो पनि त्यही समीर भनेको नि हावा जब समीरले पुष्प परागको झरी भनेको चाहिँ त्यो सानो हावा सँगसँगै चाहिँ के त पुष्प परागको झरी भन्नाले झरी भनेर पानी पनि हो फुलको बास्ना परागहरू अथवा फुलका सुगन्धहरूको झरी भइरहेको छ त्यो अनि त्यो के त हो त्यस्तो झरीमा चाहिँ त्यसको रसमा रङ्गमा परी भने त्यस्तो झरी अथवा फुलको कल्पना गर्नुहोस् एउटा फुलको पुष्प परागहरूको बास्नादार झरीमा रुच्दा कति आनन्द हुन्छ हो त्यस्तो अवस्था छ। अनि शरीर झुलिरहेको छ शरीर बेसरी झुल्नु भनेको के त त्यहाँ रमाउनु अथवा यताउति गर्नु अथवा त्यो आनन्दको अनुभूति गर्नु हो त्यसरी चाहिँ शरीर चाहिँ त्यो पुष्प परागको उसमा रुजिरहेको छ अथवा त्यसमा झुलिरहेको छ त्यसको आनन्द लिइरहेको छ त्यही रजमा घरिघरि मुछेर त्यही रजमा घरिघरि भनेको चाहिँ
त्यो झरीमा रुच्दै मुछेर भन्नुको मतलब के त त्यो भित्र घोलमिल भएर अथवा जसरी पानीले पिठोहरू मुछ्छ त्यसै गरी चाहिँ पुष्पपरागको झरीले उसको शरीरलाई मुछेको छ त त्यसमा परेर चाहिँ अथवा त्यो फुलको अथवा त्यसको बास्नामा चाहिँ के त हो घरिघरि त्यसमा मुछिएको छ अथवा त्यसमा आनन्दित महसुस कसले गरेको छ त वसन्त ऋतुको वसन्त कोइलीले गरेको छ भने पिएर सानन्द रसालको रस भनेको छ। पिएर सानन्द रसालको रस भनेको आनन्दसँग चाहिँ के को रस त रसाल भनेको पनि आँप कटर आदिको त्यो मिठो रस भन्न खोजेको है। आँप कटर आदि जुन त्यो रस हुन्छन् त्यसलाई यहाँ सानन्दको पिएर सानन्दको रसालको रस रसाल भनेको त्यो घुमाउँदै नेत्र दुवै मदालस भनेको मदालस भनेको नि के त जब त्यो रसहरू पिउँछ आँपको कटरको त्यो आनन्द रस पिउँदा आउने जुन आनन्द हुन्छ नि हो त्यसले एउटा लट्ठ पर्ने काम अथवा त्यो चाहिँ के छ मदालस हो अथवा मात्तिनीको अथवा त्यो आनन्द महसुस गर्ने र त्यो लट्ठ पनि आउँदो हो भने सहस्र खोली सुरिला गलाकन भनेको चाहिँ यस्तोरी आनन्द भइसकेपछि चाहिँ के हुन्छ त हामीलाई पनि जब आनन्दको अनुभूति हुन्छ त्यसपछि मन प्रफुल्ल भएपछि सुरिला गानाहरू अथवा गीतहरू त्यो भाका फुल्छ भने फुर्छ भनेपछि यहाँ चाहिँ सहस्र खोली सुरिलो गलाकन भनेको चाहिँ गला खोलेर जब आनन्दको महसुस गरेको त घनक्क घन्काउँछ त्यो सबै बन भनेको गीत गाउँदा के हुन्छ त्यो गुन्जयमान एउटा सङ्गीतको ध्वनि आउँछ घन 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 घन्किनु भनेको चाहिँ के त त्यो सङ्गीतको जस्तो ध्वनि आवाज आउँछ हो त्यसै गरी चाहिँ के त कोइलीले चाहिँ घन्काइरहेको छ वसन्त ऋतुको कोइलीले चाहिँ त्यसरी के त घन्काइरहेको छ वनलाई नै भनेको छ 6औं अनुच्छेदले घरिघरि भुर्र उडी अलिकति घुमेर शाखान्तरमा यताउति बडो बहाडी रसिक बनिता ढलिमली गर्दछ पालुवामा भनेको चाहिँ अब यहाँ के छ त घरिघरि भुर्र उडी अलिकति भने एकछिन उडेर अर्को एउटा शाखान्तर भनेको हाँगामा एउटा हाँगाबाट अर्को हाँगाबाट अर्को हाँगा हो। यसरी चाहिँ घरिघरि भुर्र भुर्र उड्दै त्यो के त बडो बहाडी भनेको चाहिँ लहडी के एकदम फरासिलो अथवा खुसीले आनन्दित हुँदा सबैसँग बोल्ने अथवा रसिलो फरासिलो हो त्यस्तो बहाडी आनन्दित भइरहेको छ के त कोइली ढलिमली गर्दछ पालुवामा भनेको हो। यसरी कहिले एउटा रुखबाट अर्को रुखमा एउटा हाँगाबाट अर्को हाँगामा उड्दै यताउति बडा रमाइलो पारा देखाएर अथवा बहाडी बनेर लहडी रमाइलो रसिक बनेर चाहिँ के गर्छ त पालुवामा ढलिमली गर्छ भनेको चाहिँ पालुवामा खेल्छ ढलिमली गर्छ घुम्छ भनेको हो। चुच्चो ठड्याइकन चट्ट मन्जरी ठुगेर च्यापिकन देखिने गरी फरक फर्कन्छ घरि पछिल्तिर प्रसन्नता साथ लतारी पुच्छर भनेको चुच्चो ठड्याइकन चट्ट मन्जरी भने फेरि के गर्छ त आनन्द भएर सुत्छ ढलिमली गर्छ अनि फेरि चुच्चो ठड्या टक्क त्यो चाहिँ पालुवालाई ठुङ्चेर ठुङ्छ देखिने गरी ठुङ्छ फरक्क फर्कन्छ घरि पछिल्तिर भने फेरि पछाडि फर्किन्छ र प्रसन्नता साथ लतारी पुच्छ र भनेको चाहिँ एकचोटि ढलिमली गरेर सुत्छ फेरि उठेर चाहिँ पालुवामा टक्क पालुवालाई ठुङ्छ र फेरि पछिल्तिर पुच्छर लतारिकन के गर्छ त प्रसन्न भनेको सुत्छ अथवा पुच्छर लतारेर आनन्दको अनुभूति गर्छ कसले त कोइलीले वसन्त ऋतुमा भनेर यहाँ चाहिँ एक किसिमको वसन्त ऋतु र कोइलीको प्रसङ्गलाई ल्याएर मानिसहरूको मन पनि के हुन्छ त वसन्त ऋतुमा देखेपछि त्यत्तिकै रमाउँछ त्यत्तिकै प्रसन्नता हुन्छ भन्ने प्रसङ्गलाई पनि यहाँ जोड्न खोजिएको छ। न शीत बाधा न त घामको डर न बाग नङ्गा न त वृष्टिको पीरा वसन्तको गौरवले गरिकन खुसी छ साह्रै कलकण्ठको मन न शीत बाधा न त घामको डर न वसन्त ऋतुमा न त धेरै शीत पर्छ न त झरी पर्छ न अनि त्यसपछि न घामको बाधा अथवा घाम धेरै चर्कन्छ न त बाग नङ्गा न त वृष्टिको पीरा भनेको न बगैँचा नाङ्गो हुन्छ न पानी पनि झरी पर्छ न पानी पर्छ वसन्तको गौरवले गरिकन हो। यस्तो वसन्तको गौरवले खुसीले गरिकन के हुन्छ त खुसी छ साह्रै कलकण्ठको मन भनेको यस्तो न झरी पर्ने
न कुनै घामको डर, न कुनै शीतको डर, न त पानीको डर, न त बगैँचा उजाड हो, बगैँचा पनि हरियाली छ, न घाम गर्मी पनि छैन, धेरै शीत अथवा शीतको चिसो पनि छैन। त्यस्तो बेलामा चाहिँ के त वसन्तको गौरवले गरिकन भने वसन्त ऋतुको एउटा गौरव, इज्जत अथवा खुसी, त्यसको आनन्दित अनुभूतिले गरिकन के त खुसी छ साह्रै कलकण्ठको मन भने कोइलीको मन चाहिँ के छ त एकदमै नै खुसी छ। उसले आमोद प्रमोद हरेक तरिकाले चाहिँ आनन्द महसुस गरिएको छ हो। यसै गरी चाहिँ भित्र के छ त एउटा वसन्त ऋतुमा कविले आफू एउटा दर्शक द्रष्टा भएर एउटा कोइलीले कसरी आफ्नो हाउभाउ एक्टिभिटिजहरू चाहिँ त्यो वसन्त ऋतुमा बगैँचामा देखाउँछ अथवा वनमा देखाउँछ हो। यही प्रसङ्ग यो वसन्त कोकिल कवितामा छ। त्यहाँ केही शब्दहरू अलिकति संस्कृत भए पनि एउटै कुरालाई पटक पटक शब्द फरक भए पनि पर्यायवाची शब्दहरूको प्रयोग गर्दै दोहोऱ्याइएको छ र यसबाट हामीले मुख्य रूपमा बुझ्नुपर्ने कुरा के हो त वसन्त ऋतु र कोइलीको सम्बन्धलाई देखाउने। यसमा के छ त वसन्त ऋतुमा कोइली खुसी हुन्छ, आमोद प्रमोद हुन्छ, शिशिर ऋतुमा लुकेको कोइली बाहिर निस्किन्छ र वसन्त ऋतुमा फुलेका फूलहरूको सुगन्धमा रमाउँछ, वनहरू भर्खर पलाएका पाल्लाहरूमा रमाउँछ र त्यहाँ न झरी न घाम न पानी हो। यस्तो बेलाको आनन्द समयको उसले महसुस गर्छ। अनि त्यहाँ त्यो वसन्त ऋतुमा चर्नी शिरशिर हावासँगै आएको फूल पालुवाहरूको बास्नामा रमाएर घरि यता नाच्छ घरि उता नाच्छ हो। यसरी जसरी कोइली नाच्छ त्यसै गरी हामी मानिसहरूको मन पनि यदि त्यो वसन्त ऋतुमा एउटा सुन्दर बगैँचामा देख्दा र त्यहाँ कोइलीको मन अथवा कोइलीको कुहु कुहु आवाज सुन्यो भने हामी मानिसहरूको मन पनि त्यसै गरी आनन्द हुन्छ हो। यो कविता पढेर हामीले के त वसन्त ऋतुमा कसरी कोइलीहरू हुन्छ अथवा वसन्त ऋतु भनेको के हो, वसन्त ऋतुमा के कस्तो परिवर्तन आउँछ अथवा के कस्तो ऋतु सिजनल परिवर्तन, ऋतुमा के कस्तो परिवर्तन अथवा प्रकृतिमा पनि कस्तो खालको परिवर्तन आउँछ त वन जङ्गलमा भन्ने कुरा पनि यो कविताबाट हामीले बुझ्न सक्छौँ। यसका शब्दार्थहरू तपाईँले एकचोटि अवश्य पढेर फेरि कविता पढ्नुभयो अथवा यो सुन्नुभयो भनेदेखि बुझ्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मैले भावार्थ र यो कविताका बुझ्नुपर्ने कुराहरूलाई पनि सरसर्त भनिदिइसकेँ। र यसमा वसन्त अब अभ्यास, यसमा सुनाइ पढाइ लेखाइका विभिन्न अभ्यासहरू छन्। तपाईँले यो सुन्दै सुनाइका गर्न सक्नुहुन्छ भने पढाइका अभ्यास अथवा लेखाइका अभ्यासहरूमा चाहिँ के रहेछन् त पाठका आधारमा उत्तर लेख्नुहोस् भनेको छ। लेखाइको अभ्यास पनि सरसर्ती म अलिकति भनिदिने कोसिस गर्छु। पाठका आधारमा उत्तर लेख्नुहोस् भनेको छ। वसन्त ऋतुका विशेषताहरू के हुन् भने के त वसन्त ऋतुमा न झरी पर्छ न घाम लाग्छ, अनि शिशिर ऋतुमा उजाड भएका वन जङ्गलहरूमा पालुवाहरू पलाउँछ, अनि त्यसमा मधुर मुस्का अथवा मधुर खालका शिरशिर बतासहरू चल्दछन्, अनि वसन्त ऋतुमा लुकेको कोइली पनि के त बाहिर निस्केर कुहु कुहु गर्दै आमोद प्रमोद खुसीले घरि यता घरि उता जान्छ र रमाएर वसन्त ऋतुमा आनन्दित हुन्छ। र वसन्त ऋतुमा फुलहरू फुल्न थाल्छन्, अनि बोट बिरुवामा पालुवाहरू पलाउन थाल्छन्, अनि बिस्तारै न गर्मी हुन्छ न जाडो हुन्छ र त्यस्तो एउटा आनन्द महसुस गर्ने खालको के हुन्छ त वसन्त ऋतुको विशेषता हुन्छ भनेर लेख्न सकिन्छ। वसन्त ऋतुमा कोइलीका दिन कसरी बित्छन् भनेमा के त वसन्त ऋतुमा कोइलीका दिनहरू जब शिशिरमा लुकेको कोइली वसन्त ऋतुमा आएको परिवर्तनसँगै बाहिर निस्किन्छ र त्यसपछि कोइलीले के गर्छ त वसन्त ऋतुमा भएका विभिन्न पालुवाहरूसँग रमाउँछ, पालुवालाई ठुङ्छ, वसन्त ऋतुमा आएका फुलका रसहरू चुस्छ, अनि त्यसपछि आमोद प्रमोद खुसीले कहिले एउटा रुख एउटा हाँगाबाट अर्को हाँगामा जान्छ, अनि त्यसपछि फेरि मस्त सुतेको जस्तो आनन्द अनुभूति गर्छ, अनि त्यसै गरी अर्को नि के गर्छ त अनि त्यसपछि त्यहाँका फुलहरू पालुवाहरूलाई ठुङ्छ, अनि वसन्त ऋतुमा फलेका विभिन्न फलहरूलाई खान्छ र त्यसरी चाहिँ उसले के त वसन्त ऋतुलाई भरपुर रूपमा वसन्त ऋतुमा का प्राकृतिक विशेषताहरूलाई भरपुर रूपमा चाहिँ आफूसँग ग्रहण गरेर रमाएर खुसी भएर नाचेर उसले आफ्नो के त रमाइलो तरिकाले अथवा एकदम लहडी भएर एकदम पहाडी भएर खुसी भएर के छ उसका दिनहरू खुसी साथ बित्छन् अथवा खुसी साथ बिताउँछ।
गमा के छ लेखाइको म भनिरहेको छु। लेखाइको क ख भने अब गमा के छ बसन्त ऋतु कोइलीका लागि किन रमाइलो हुन्छ भने घुमाइ फिराइ के छ त कुरो त्यही छ। बसन्त ऋतु कोइलीका लागि किन रमाइलो हुन्छ त भने शिशिर ऋतुमा झरेका पालुवाहरू बसन्त ऋतुमा बिस्तारै पलाउन थाल्छन्। अनि बसन्त ऋतुमा कोइलीलाई मनपर्ने खालका पुष्प परागहरू फुलहरू फुल्छन्, फलहरू फल्छन्। यस्तो गरेर हुँदा के हुन्छ त त्यस कारणले अथवा प्राकृतिक वातावरणमा आउने अथवा प्रकृतिमा आउने अथवा वन जङ्गलमा वनस्पतिहरूमा आउने परिवर्तन, वनस्पतिमा आएका कमल पालुवा मन्जरीहरूले गर्दा, वसन्त ऋतुमा चल्ने शिरशिर हावाले गर्दा अथवा त्यसमा पुष्प पराग सहितका अथवा फुलका सुगन्ध मिसिएका हावाहरूले गर्दा त्यो मानिसहरूलाई पनि सो त मन पर्छ भने अझ वसन्त ऋतुमै रमाउने कोइलीको लागि त त्यो अति नै मनपर्छ। त्यसै हुनाले के त वसन्त ऋतुमा आएको एउटा सुन्दर परिवर्तनले गर्दा के त कोइलीलाई वसन्त ऋतु मनपर्छ। कोइलीले वनको शोभा कसरी बढाउँछ भनेको के त कोइलीले वनको शोभा कोइली कहिले नाचगान गरेर अथवा कुहु कुहु आफ्नो आवाजहरू दिएर अनि कोइली कराएर अनि कोइलीले के त पुष्प फुलहरूलाई ठुङ्गेर नाची गाई अथवा गीत आफ्नो कण्ठ कोकिल कण्ठमा खुसी भएर कुहु कुहु गर्दै गीत गाउँछ। अनि त्यसपछि ओल्लो विभिन्न हाँगाहरूमा डुब्दै कहिले फुलहरूलाई ठुङ्छ, कहिले हाँगाका पालुवाहरूलाई ठुङ्छ, कहिले त्यहाँ फलेका फलहरू खान्छ। हो यसरी कोइलीले देखाउने एउटा सुन्दर नाच उसको हाउभावले गर्दाखेरि के त कोइली हाउभावले गर्दाखेरि के त वसन्त कोइलीका लागि चाहिँ कोइलीको शोभा बढाएको हुन्छ। यो कुनको त घको हो। वसन्त कोइलीका लागि किन रमाइलो हुन्छ भन्ने कुरा पनि मैले योभन्दा पहिला भनिसकेँ। कविले वसन्तको गौरवका रूपमा के कुरा उल्लेख गरेका छन् भने के त कोइलीले वसन्तको गौरवको रूपमा एक त वसन्त ऋतुमा आएको परिवर्तन अथवा वसन्त ऋतुमा भर्खरै पलाउने मन्जरीहरू अथवा फुल पालुवाहरूलाई लिएका छन्। त्यसै गरी अर्को वसन्त ऋतुमा बग्ने शिरशिर बग्ने एउटा पुष्प पराग सहितको समीर हावालाई लिएका छन्। त्यसै गरी वसन्त ऋतुमा न घाम लाग्छ, न चर्को घाम लाग्छ, न शीत तुसारो पर्छ, न ठुलो झरी पर्छ। हो त्यसलाई पनि गौरवका रूपमा लिएका छन् भने त्यसगरी अझ विशेष गरी केमा लिएका छन् त वसन्त ऋतुमा कोइलीले देखाउने हाउभाउ, कोइलीको एउटा मधुर कोकिल कण्ठ र त्यसको साथसाथै कोइलीले देखाएको हाउभाउ कोइलीको नाच अथवा कोइलीको हाउभाउ र कोइलीको मिठो स्वर साथसाथै वसन्त ऋतुमा भएका के त प्राकृतिक परिवर्तन अथवा वसन्त ऋतुमा वनहरूमा आएका सुन्दर परिवर्तन, फुलिरहेका फुलहरू आदि इत्यादिलाई चाहिँ के त कविले एउटा वसन्त ऋतुमा भएको गौरवका रूपमा उल्लेख गरेका छन् भने यसरी लेख्न सकिन्छ। समग्रमा यसका कुराहरू जति प्रश्न भए पनि मुख्य कुरा वसन्त ऋतुमा आएको परिवर्तन, वसन्त ऋतुमा हुने पालुवा आदिको त्यो परिवर्तन, फुलहरूमा आएको वासना सुगन्ध, त्यसमा जसरी कोइली रमाएको छ त्यसै गरी हामी मानिसहरूको पनि मन रमाउन सक्छ भन्ने कुरालाई नि गौरवका रूपमा अथवा यो भित्र कविताभित्र उल्लेख गरेका छन्। सप्रसङ्ग व्याख्या गर्नुहोस् भने त सप्रसङ्ग व्याख्या भन्ने बित्तिकै हामीले ध्यान के दिनुपर्छ त यो अलिकति प्रसङ्ग अथवा पाठको शीर्षक लेखकहरूलाई पनि ध्यान दिएर लेख्न सक्यो भने राम्रो हुन्छ। जस्तै चपाउँदै मस्त भएर बेसरी कुहु कुहु गर्दछ त्यो घरि घरि भनेर यहाँ क र ख गरेर दिएको छ। वसन्त गौरवले गरिकन खुसी छ साह्रै कलकण्ठको मन भनेको छ। यो सबै माथिकै कुराहरूलाई व्याख्या गर्ने हो। जस्तै कमा के छ त अब यो प्रसङ्ग मिलाउन तपाईँहरूले लेख्न सक्नुहुन्छ। प्रस्तुत कविताका हरफ अथवा प्रस्तुत कविताको श्लोक वसन्त कोकिल शीर्षकको कविताबाट साभार गरिएको हो। यस कविताका लेखक लेखनाथ पौडेल अथवा यस कविताका कवि लेखनाथ पौडेल हुनुहुन्छ। शास्त्रीय छन्दमा पोख्त अथवा सिपालु कवि लेखनाथ पौड्यालले यस कवितालाई पनि शास्त्रीय छन्दमा लेख्नुभएको छ र यसभित्र वसन्त ऋतुमा आउने प्राकृतिक परिवर्तन र त्यो परिवर्तनमा कोइलीले देखाउने हाउभाउ र कोइलीको एउटा कसरी कोइली खुसी हुन्छ भन्ने कुरालाई यस कवितामा उतार्नु भएको छ अथवा उल्लेख गर्नुभएको छ
भनेर माथिको पहिलो अनुच्छेद लेखिसकेपछि दोस्रो अनुच्छेदमा हामीले यसको व्याख्या गर्न सक्छौँ। जस्तै चपाउँदै मस्त भए र बेसरी कुहु कुहु गर्दछ त्यो घरिघरि। अब यहाँ कसरी सुरु गर्ने त शिशिर अलि लामो पार्न हामीले अगाडिको प्रसङ्गलाई जोड्दै ल्याउनुपर्छ। शिशिर ऋतुमा वन बोट बिरुवा अथवा वन जङ्गल बगैँचाहरू नाङ्गो हुँदाखेरि कोइली लुकेर बस्छ। अनि जब वसन्त ऋतुमा हरियाली बिस्तारै हरियाली बल्छ, बोट बिरुवामा पाल्लोहरू पलाउन थाल्छन्, फुलहरू फुल्न थाल्छन्, त्यसपछि के छ त कोइली बाहिर निस्किन्छ र हो त्यसपछि कोइलीले के गर्छ त चपाउँदै मस्त भएर बेसरी कुहु गर्छ हरिहरि भनेको चाहिँ त्यसरी बाहिर निस्केको कोइली रमाएर खुसी भएर के गर्छ त भर्खरै पलाएका पाल्लोहरूलाई चपाउँदै अथवा यसको चपाउँदै भन्नुको अर्थ ठुङ्दै त्यसमा आफ्नो चुच्चाले बेसरी ठुङ्छ अनि रमाउँछ अथवा त्यसलाई खान्छ। कुनै फलहरू गएर ठुङ्दै खान्छ, फुलका रसहरू चुस्छ र अनि त्यसपछि रमाएर कुहु कुहु गर्दै घरिघरि के गर्छ त रमाउँछ भन्दै यसरी यसमा प्रसङ्गहरूलाई जोड्दै अर्को खको पनि यसरी गर्न सकिन्छ। र यसै गरी अगाडिका अभ्यासहरू पनि गर्ने र आजलाई भने चाहिँ यति नै।